नमस्कार, पोखरा न्युजमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। संसद विघटनलाई असंवैधानिक भन्नेहरू देशविरोधी भएको प्रधानमन्त्री ओलीको आरोप। संसद 5 वर्ष हुनका लागि सांसदहरूको जागिर नभएको भनाई। संसद पुनर्स्थापना भए पनि नेकपाकै कारण समस्या समाधान नहुने जसपा अध्यक्ष ठाकुरको भनाई। कम्युनिस्ट र कांग्रेसले त्यसलाई गोलचक्करमा फसाएको नेता महतोको आरोप। कृषिजन्य वस्तुहरूको आयात निर्यातमा सन्तुलन कायम गर्न अनलाइन प्रणाली युक्त भन्सार हुनुपर्ने कृषि मन्त्री अर्यालको भनाई। सम्बन्धित निकायमा दक्ष कर्मचारी नभएको तर्क। भ्रष्टाचार सम्बन्धी सर्वेक्षणको प्रतिवेदन छिटो सार्वजनिक गर्न उद्योग वाणिज्य महासंघ अध्यक्ष गोल्छाको माग। भन्सार मूल्याङ्कन र वर्गीकरण यथार्थपरक हुनुपर्नेमा जोड। र जारी प्रधानमन्त्री कप 1 दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती प्रदेश विजयी। सेमी फाइनल खेलमा आज विभागीय त्रिभुवन आर्मी र एपीएफ क्लब भिड्दै। समाचार सुरु गरौं प्रचण्ड नेपाल पक्षको स्थायी समितिको बैठकको प्रसंगबाट। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्डले नेपाल पक्षले प्रधानमन्त्री ओलीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी हटाएको छ। पार्टी कार्यालय पेरिस डाँडामा आइतबार बसेको स्थायी कमिटी बैठकले प्रधानमन्त्री ओलीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग बोल्दै नेता नारायण काजी श्रेष्ठले पार्टीका अध्यक्ष समेत रहेका ओलीलाई पार्टी अनुशासन उल्लङ्घन गरेकोले कारबाही गरेको बताउनुभयो। प्रधानमन्त्रीले संसद विघटन गरे लगत्तै असन्तुष्ट बनेका प्रचण्ड नेपाल पक्षले प्रधानमन्त्री ओलीलाई यसअघिको बैठकले कारबाही किन नगर्ने भनी स्पष्टीकरण सोधेको थियो। यस्तै आइतबार बसेको स्थायी कमिटी बैठकले पार्टी केन्द्रीय कार्यालयको सचिवमा स्थायी समिति सदस्य गंगालाल तुलाधरलाई जिम्मेवारी दिने निर्णय पनि गरेको छ। प्रचण्ड नेपाल पक्षका स्थायी कमिटीको बैठक अर्को 2 दिनपछि बस्ने भएको छ। गरेको भए पनि एकीकृत पार्टीको स्वरूप कायम राख्न सफल भएको, पार्टीमा पैदा गरिएको भ्रमहरूलाई चिर्न सफल भएको र मूलभूत रूपमा पार्टी पंक्तिलाई संगठित गर्न सफल भएको निष्कर्ष निकालिएको छ र संघर्षको हकमा केपी ओली सरकारबाट असंवैधानिक ढङ्गले प्रतिनिधिसभा विघटनको प्रतिगामी कदम चालिएपछि त्यसको विरुद्धमा सिंगै देश ओली गुट बाहेक मूल्याङ्कन पनि गरिएको छ र पनि निष्कर्ष बैठकले लिएको छ। भएका केपी ओलीलाई केन्द्रीय कमिटीको बैठकले दिएको अधिकार प्रयोग गरी पार्टीको साधारण सदस्यताबाट समेत हटाउने निर्णय गरेको छ। उहाँलाई यसअघि अध्यक्ष पदबाट हटाइएपछि पनि उहाँले संविधान, लोकतन्त्रको विरुद्ध, राष्ट्र र जनताको विरुद्ध र पार्टीको विरुद्ध, पार्टीको विचार, नीति, कार्यक्रम र हितका विरुद्ध लगातार गतिविधि गर्नुभएकोले विधानअनुसार तपाईलाई पार्टी सदस्यताबाट नै किन नहटाउने भनी स्पष्टीकरण सोधिएकोमा उहाँले स्पष्टीकरण दिनु भएन र त्यस स्थितिमा केन्द्रीय कमिटीको दिएको अधिकारलाई प्रयोग गरी आजको स्थायी कमिटीको बैठकले विधानअनुसार उहाँलाई पार्टी सदस्यबाट हटाउने निर्णय गरेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनलाई असंवैधानिक भन्नेहरू देशविरोधी भएको बताउनु भएको छ। आइतबार अपाङ्गता भएका व्यक्तिहरूको समस्या र सवालमा अपाङ्गता सहित सम्बन्धित विभिन्न संघ संगठनहरूले प्रधानमन्त्रीसँग गरेको साक्षात्कार कार्यक्रममा बोल्नुहुँदै प्रधानमन्त्री ओलीले संसद विघटनलाई असंवैधानिक भनेर कराउनेहरू देशविरोधी भएको बताउनु भएको हो। असंवैधानिक भन्नेहरू संविधान तथा लोकतन्त्रको विरोधी भएको पनि उहाँले बताउनुभयो। संसद पुनर्स्थापना गर्न चाहनेहरू देशमा अस्तव्यस्तता खडा गरी स्थिरता र स्थायित्व हुन नदिने तथा बहुमतको सरकार तोडेर जोडजाममा सरकार बनाउन खोजेको आरोप समेत प्रधानमन्त्री ओलीले लगाउनु भएको छ। ती कराउने मान्छेहरू संविधान विरोधी, ती कराउने मान्छेहरू लोकतन्त्र विरोधी, ती कराउने मान्छेहरू देश विरोधी, ती कराउने मान्छेहरू जनविरोधी मान्छेहरू जो कराइरहेका छन्। अस्तव्यस्तता खडा गर्ने देशमा स्थिरता हुन नदिने, स्थायित्व हुन नदिने र बहुमतको सरकार तोडेर अनि जोडजाम सरकार बनाएर स्थिरताका नाटक गर्ने, संसदमा 5 वर्ष जागिर खान पाउनुपर्छ चुनिएर आएपछि भन्ने, सांसद भनेको जागिर हो, सांसद भनेको जागिर होइन। उनीहरूको तर्क 5 वर्ष जागिर खान पाउनुपर्छ। संसद 5 वर्ष हुनका लागि सांसदहरूको जागिर नभएकाले सांसदको काम हेरेर जनतालाई पुरस्कृत तथा दण्ड गर्नका लागि ताजा जनादेशमा जानुपर्ने उहाँको भनाइ छ। आफूले शासक बन्ने गरी हातमा केही नराखेको भन्दै प्रधानमन्त्री ओलीले जनतालाई निर्णय गर्न दिने कुरा तानाशाह नभएको स्पष्ट पार्नुभयो। 5 वर्ष जागिर खान पाउनुपर्छ, यो स्थायी जागिर हो। जनताको सेवा गर्नुपर्ने, देशको सेवा गर्नुपर्ने ठाउँमा देशको सेवा नगरेर अरूद्वारा निर्देशित, अरूको इसारामा अरूका लागि काम गर्ने भएपछि स्थिरतालाई भत्काएर अस्थिरतातर्फ मुलुकलाई धकेल्न खोजेपछि स्थिरताको लागि जनतामा ताजा जनादेशका लागि जानु र ताजा संसद कुन कुन सांसदहरूले के कस्तो काम गरेका छन् जनताले मूल्याङ्कन गर्नु पर्यो। जनताले कस्ता काम गरे यिनको मूल्याङ्कन गर्नु पर्यो र त्यसअनुसार पुरस्कृत गर्ने कि सजाय गर्ने त्यो कुरा जनताले फैसला गर्नु। प्रधानमन्त्री ओलीले अपाङ्गता भएका व्यक्तिहरूको साथमा सरकार रहेको बताउनु भएको छ। शारीरिक रूपले अशक्त असक्षमहरूका लागि सरकार चाहिने भन्दै अशक्तहरूको जीवनमा आइपर्ने समस्या समाधान गर्न सरकारले ध्यान दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले अहिले बालबालिकाहरू सडकमा आउनुपर्ने अवस्था नरहेको पनि बताउनुभयो। सडकमा आउने बालबालिकाहरूलाई अभिभावकको भूमिका निर्वाह गर्दै शिक्षा, स्वास्थ्य तथा सुनिश्चित भविष्यको प्रत्याभूति सरकारले गराउने पनि उहाँको भनाइ छ। मन्त्रीको हैसियतमा मलाई दिनुभएको छ, त्यस सम्बन्धमा आवश्यक सुनवाई हुनेछ। भयावह स्थिति हुने गर्थ्यो। आज अपाङ्गता हुने व्यक्तिहरूको सन्दर्भमा, जीविका कठिन भएका व्यक्तिहरूको सन्दर्भमा, बाँच्न नै मुस्किल परिरहेका व्यक्तिहरूको सन्दर्भमा, अभिभावक नभएका व्यक्तिहरूको सन्दर्भमा, सहारा नभएका व्यक्तिहरूको सन्दर्भमा म तपाईहरुलाई ढुक्कसँग भन्न चाहन्छु, सरकार छ। त्यस्तो व्यक्तिहरूको सन्दर्भमा सरकारले जीविकाको, रहने बस्ने, शिक्षा, स्वास्थ्य, शिव विकास, विभिन्न प्रकारका व्यक्तिहरूका विभिन्न प्रकारका शिक्षाहरू, विभिन्न प्रकारका कमी कमजोरीहरू भएका व्यक्तिहरूका जसमा उसको क्षमता छ, त्यसै कारण हामीले भिन्न क्षमताका बन्ने गरेका छौँ। कुनै न कुनै कान सुन्दैन भने आँखामा बढी क्षमता हुन्छ उसले छिटै। प्रधानमन्त्री ओलीले शारीरिक अशक्तताका कारण उत्पन्न हुने समस्या निराकरण गर्न सकिने भन्दै हरेस नखान आग्रह गर्नुभयो। देश विकासमा शारीरिक रूपमा अपाङ्गता भएकाहरूले पनि योगदान दिन सक्ने उहाँको भनाइ छ। देश गरिब भए पनि आफ्ना नागरिकलाई सक्दो हेरचाह गर्न कुनै कमी नराख्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता रहेको छ।
खानेपानी मन्त्री मणिचन्द्र थापाले मेलम्ची खानेपानी आयोजना अन्तर्गत सुन्दरी जल क्षेत्रको सुरुङ मार्गको अवलोकन गर्नुभएको छ। मन्त्री थापाले आइतबार मेलम्ची खानेपानी आयोजना अन्तर्गतको सुन्दरी जल क्षेत्रमा निर्माणाधीन भौतिक संरचना र सुरुङ मार्गको अवलोकन गर्नुभएको हो। अवलोकन गर्दै मन्त्री थापाले सुरुङ मार्गको काम सन्तोषजनक भएको प्रतिक्रिया दिनुभयो। अवलोकनपछि पत्रकारहरूसँग कुराकानी गर्दै मन्त्री थापाले सुरुङ निर्माणको काम प्राविधिक रूपले सफलतातर्फ गइरहेको अनुभूति भएको बताउनुभयो। र यो 2 दिनको बीचबाट जो कामहरू यहाँ भइरहेछ त्यो चाहिँ सन्तोषजनक तरिकाले काम भएको चाहिँ मलाई अनुभूति भयो। मलाई लाग्छ अब यो कामको रिजल्टतिर चाहिँ यो कामको रिजल्टतिर छ र टेक्निकल्ली चाहिँ प्राविधिक रूपले चाहिँ एउटा सफलतातिर गइरहेको जस्तो मलाई अनुभूति भयो। मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक तिरेश प्रसाद खत्रीले सुरुङको काम सम्पन्न भइसकेको भए पनि परीक्षण अघि विज्ञ समूहलाई निरीक्षण गराएको र उक्त समूहको सुझावको आधारमा सुरुङको दिगोपनाका लागि केही सुधार गर्नुपर्ने भएकाले हाल सुधारका काम भइरहेको बताउनुभयो। हाइड्रोक्सको जुन सिनो हाइड्रो निर्माण व्यवसायसँग भएको सम्झौता अनुसार काम लगभग सम्पन्न भइसकेको छ र सुरुङको हकमा उसको स्कोप अनुसार अथवा उसको निर्माण सम्झौता अनुसार सम्पूर्ण काम सम्पन्न भइसकेको छ। सुरुङमा थालिएको सुधारको काम 3 हप्तामा सकेर फागुन पहिलो साताबाट पानी पठाई परीक्षणको काम सुरु गरिने पनि कार्यकारी निर्देशक खत्रीले बताउनु भएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले संसद पुनर्स्थापना भए पनि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको कारण समस्या समाधान नहुने बताउनु भएको छ। आइतबार जनता समाजवादी पार्टी नेपाल र नेपाल लोकतान्त्रिक पार्टी शिवलाल थापा मगर समूहबीच पार्टी एकीकरण घोषणा कार्यक्रममा बोल्नुहुँदै अध्यक्ष ठाकुरले संसद पुनर्स्थापना भए पनि सत्तारूढ नेकपाका कारण समस्या समाधान नहुने बताउनु भएको हो। संसद पुनर्स्थापना भए पनि सत्तारूढ नेकपा कानूनी रूपमा विभाजित नभएको अवस्था भएकोले सत्ता नेकपाकै हातमा जाने र यसले समस्याको समाधान नगर्ने उहाँको भनाइ छ। कसको हातमा जान्छ? जो पार्टी असफल भएको छ, सरकारले चलाउन सकेन अनि प्रतिनिधि सभालाई विघटन गरिदियो त सत्ता त फेरि उसैको हातमा जान्छ। त द्वन्द्व त रहिरहन्छ। पुनर्स्थापना भएपछि त्यो समस्याको समाधान देख्दैन, किनकि त्यो पार्टी कानुनी रूपमा अहिले पनि एउटै छ, विभाजित भएको छैन र त्यो दुईटाको बीचमा द्वन्द्व भइरहन्छ। समूहको रूपमा नै रहे पनि त्यो द्वन्द्व रहन्छ। अब अर्कोतिर यदि चुनावतिर गयो, देश गयो भने त्यसको मतलब ओलीजीको कदम सही छ र त्यस बेलामा यदि हामी आन्दोलनलाई कन्टिन्यू राख्छौँ भने त्यो स्थिति के हुन्छ कि हामी अदालतलाई कमजोर गर्छौँ, अदालतको विरुद्धमा हाम्रो आन्दोलन हुन जान्छ। त यो स्थितिमा चाहिँ हाम्रो देश अहिले गएको छ। कार्यक्रममा बोल्दै जसपाका अध्यक्ष उपेन्द्र यादवले राजनीतिक परिवर्तनलाई जोगाउनु अहिलेको आवश्यकता रहेको बताउनुभयो। संघीयता, गणतन्त्र, समावेशिता जस्ता मुद्दाहरूलाई समाप्त पारी मुलुकलाई पछाडि धकेल्ने प्रयास भएको भन्दै यी परिवर्तनलाई संस्थागत गर्नुपर्ने आवश्यकता रहेको औल्याउनुभयो। संसद विघटनको कदमलाई खारेजी गर्नु नै प्रतिगमनलाई परास्त गर्नु रहेको उहाँको भनाइ छ। प्रहार गरेको छ। संविधानमाथि मात्रै प्रहार होइन, केही दिन टिक्ने त्यसपछि चाहिँ उही सर्पको मुखमा लुडो खेल्न परेछ फेरि पुछारमा आइपुग्यो, त्यस ठाउँमा पुर्याउने प्रयास भएको छ। यो इन्टेन्सनली चाहिँ के भन्दाखेरि वरिष्ठ नेता राजेन्द्र महतोले संविधान र शासन पटक पटक बदलिए पनि विचार र व्यवहार नबदलिएका कारण देशमा प्रतिगमन हुने गरेको धारणा राख्नुभयो। कम्युनिस्ट र कांग्रेसले त्यसलाई गोल चक्करमा फसाएको उहाँले बताउनु भएको छ। अधिकार चाहिँ जनताले प्राप्त गर्न पाउने
किनभने जहिले पनि संविधान र शासनको निर्माण यहाँका शासकहरूले आफूलाई गर्दो रहेछ। औपनिवेशिक शासन सत्ता चलाउनेहरूले शासक नस्लवादी चिन्तन सोच बोकेका केही जनता समाजवादी पार्टी नेपाल र नेपाल लोकतान्त्रिक पार्टी शिवलाल थापा मगर समूहबीच आइतबार ललितपुरमा एक कार्यक्रमका बीच पार्टी एकता घोषणा भएको छ। राष्ट्रिय जनगणना 2078 का लागि गणक तथा सुपरिवेक्षक पदमा दरखास्त आह्वान भएको छ। केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना 2078 को लागि करारमा गणक तथा सुपरिवेक्षक पदमा अनलाइन मार्फत दरखास्त आह्वान गरेको हो। विभागले आइतबार पत्रकार सम्मेलनको आयोजना गरी करारमा गणक तथा सुपरिवेक्षक भर्ना आवेदन आह्वान गरिएको बताएको छ। विभागले करिब 39,000 गणक र 8,000 सुपरिवेक्षक करारमा भर्ना लिन लागेको जानकारी समेत गराएको छ। करारका जनशक्ति अपुग भएमा स्थानीय सार्वजनिक विद्यालयका शिक्षक र सरकारी कर्मचारीको प्रयोग गरी जनगणना गरिने विभागको भनाइ छ। 2077 माघ 11 गतेदेखि 60 दिनभित्र अनलाइन दरखास्त भर्न सकिने तथा अनलाइनको पहुँच नहुनेहरूका लागि चैत्र 5 गतेदेखि चैत्र 11 गतेसम्म प्रदेश तथा जिल्ला जनगणना कार्यक्रममा दरखास्त फारम भरी बुझाउन सकिने व्यवस्था गरिएको केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक नेविन नायल श्रेष्ठले बताउनुभयो। जनगणना विभिन्न प्रविधि अपनाई गरिने उहाँको भनाइ छ। मानिसको जनगणनाको अलावा व्यावसायिक प्रयोजनका लागि पालिएका पशुपक्षीको समेत जनगणना गरिने उहाँले बताउनुभयो। यसमा के कस्ता प्रश्नहरू सोध्छन् तपाईले दिनुभएको प्रश्नको पनि होस् भन्ने हिसाबले गएको जनगणना विक्रमसम्म अनलाइन दरखास्त केन्द्रीय तथ्याङ्क विभागको वेबसाइट अन्तर्गतको सब डोमेन www.censrms.cbs.gov.np तथा केन्द्रीय तथ्याङ्क विभागको वेबसाइट www.cbs.gov.np मा गएर भर्न सकिनेछ। राष्ट्रिय योजना आयोगको सचिव केवल प्रसाद भण्डारीले गणक तथा सुपरिवेक्षक स्थानीय तहकै जनशक्तिमा गर्ने तथा स्थानीय तहमै तालिमको व्यवस्था गरिने बताउनुभयो। अघिल्लो जनगणनामा भन्दा यसपटक 8 वटा बढी आधारभूत प्रश्नहरू राखिएको उहाँको भनाइ छ। दरखास्त आउन सकिने गरी यो प्रविधि वेब बेस्ड प्रविधि हामीले तयार गरेका छौँ। स्मार्टफोन प्रयोग गर्ने जनशक्ति पनि नहुन सक्दो 1 महिना काम गर्नुहुन्छ। अब रोजगारी भन्दा महत्त्वपूर्ण छ किनभने जनगणना चाहिँ मुलुकको लागि राष्ट्रिय जनगणना 2078 नेपालको 12औं जनगणना हो। नेपालमा विक्रम सम्वत 1968 सालदेखि जनगणनाको प्रारम्भ भएको हो। 12औं जनगणना 2078 जेठदेखि असारसम्म सञ्चालन हुने पनि विभागले बताएको छ। पोखरा न्युजमा पालो आर्थिक समाचारको। कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा कुमारी अर्यालले कृषिजन्य वस्तुहरूको आयात निर्यातमा सन्तुलन कायम गर्न भन्सारलाई अनलाइन प्रणालीमा विकास गर्नुपर्ने बताउनु भएको छ। कृषि तथा खाद्य पदार्थ आयात गर्दा आवश्यक पर्ने अनुमति, लाइसेन्स र अन्य प्रक्रिया सम्बन्धमा भन्सार विभाग र कृषि तथा पशुपन्छी विकास मन्त्रालय मातहतका प्लान्टको क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्र एवं पशु सेवा विभाग र खाद्य प्रविधि तथा गुण नियन्त्रणमा विभागबीच अनलाइन प्रणाली सञ्चालन गर्ने सम्बन्धमा सम्झौता गर्न आइतबार मन्त्रालयमा आयोजना भएको कार्यक्रममा मन्त्री अर्यालले प्रविधिको विकास गरी आयात निर्यातलाई सन्तुलन पार्नुपर्ने बताउनु भएको हो। भन्सार जाँच पास गर्दा हुने असहजतालाई अनलाइन प्रणालीले सहजता सृजना गर्ने र आयात निर्यातलाई सन्तुलन कायम गर्न मद्दत पुर्याउने मन्त्री अर्यालको भनाइ छ। प्रविधिको विकास र कार्यान्वयनका लागि प्रविधिमा रुचि भएका दक्ष कर्मचारीलाई सम्बन्धित निकायमा राख्ने व्यवस्था गर्न आवश्यक रहेको पनि बताउनु भयो। जाँच पास गर्दा हुने खालका असहजताहरू छन्, यसले सहजता सिर्जना गर्ने व्यापारमा यसले सहजता सिर्जना गर्दै अनि हाम्रो जुन खालको असन्तुलन व्यापारिक क्षेत्रको असन्तुलन हो यो विधिबाट
यो सहजताले हाम्रो यो विधिले महत्त्वपूर्ण भूमिका खेल्छ र खेल्न पर्छ, हामीले त्यसरी प्रयोग गर्नुपर्छ भन्ने। मन्त्रालयका निकायहरू र भन्सार विभागबीच भएको सम्झौताले आयात निर्यात प्रक्रिया अनलाइन प्रविधिको कार्यान्वयनको चरणमा प्रवेश भएको मन्त्री आर्याले बताउनुभयो। यो प्रणाली लागू भएपछि 12 मुलुकबाट कुनै पनि वस्तुको आयात गर्दा सम्बन्धित विभागबाट भौतिक रूपमा उपस्थित भई अनुमति लिनुपर्ने अवस्थाको अन्त्य भएको पनि मन्त्री आर्याले बताउनुभयो। यसबाट निकासी पैठारीमा समय र लागत कम पर्ने, पैठारीकर्ता भौतिक रूपमा उपस्थित हुनु नपर्ने, सिफारिस पत्र साथ भन्सार बिन्दुमा पुग्नुपर्ने झन्झटको अन्त्य हुने, निर्णय प्रक्रिया द्रुत हुने, काम कारबाही पारदर्शी हुने र शुल्क समेत न्यून हुने भएकाले आयात निर्यातमा सहजीकरण हुने विश्वास गरिएको छ। कृषिको प्राथमिक उत्पादनको क्षेत्रमा वैदेशिक लगानी भित्र्याउने सरकारी निर्णयको विरोधमा सरकारवालाहरूले प्रदर्शन गरेका छन्। खाद्यका लागि कृषि अभियानको आयोजनामा आइतबार काठमाडौँको माइतीघरमा सरकारवालाहरूले कृषिको प्राथमिक क्षेत्रमा वैदेशिक लगानी भित्र्याउने सरकारको निर्णयको विरुद्धमा विभिन्न ब्यानर र प्लेकार्ड सहित विरोध प्रदर्शन गरेका हुन्। विरोध कार्यक्रममा खाद्यका लागि कृषि अभियानका संयोजक उद्धव अधिकारीले कृषिको प्राथमिक क्षेत्रमा वैदेशिक लगानी खुला गर्ने निर्णयबाट सरकार तत्काल पछाडि हट्नुपर्ने बताउनुभयो। आफूहरूले वैदेशिक लगानीको विरोध नभई प्राथमिक कृषिमा वैदेशिक लगानी ल्याउने र विदेशीलाई कृषि प्राकृतिक क्षेत्रको जिम्मा लगाउने कुराको विरोध गरेको बताउनुभयो। सरकारले प्राथमिक तहमा वैदेशिक लगानी भित्र्याएर किसानहरूको गाँस खोज्न खोजेको आरोप संयोजक अधिकारीको रहेको छ। कृषिको प्राथमिक क्षेत्रमा नभई मूल्य श्रृङ्खलाको कुराहरूमा वैदेशिक लगानी भित्राउन सक्ने सम्बन्धमा सम्बन्धित सरकारवालाहरूसँग छलफल गरेर अगाडि बढ्न सकिने पनि अधिकारीले बताउनुभयो। अपनाइरहेका छन् ती किसानहरू त्यो कृषि पेसाबाट विस्थापित हुने कुराप्रति हाम्रो आपत्ति हो। उनीहरूले बचाइरहेको पर्यावरण बचाउने तर्फ हाम्रो चाहिँ सचेतना हो। उनीहरूले बचाइरहेको हाम्रो चाहिँ संस्कृतिप्रतिको हाम्रो चाहिँ एक खालको चिन्ता हो। यो विदेशीलाई हाम्रो कृषि प्राकृतिक स्रोत जिम्मा लगाउने कुरा यो कुनै पनि हालतमा हामीले चाहिँ मान्य हुन सक्दैन। तर विरोध प्रदर्शनमा सहभागी भएकाहरूले खाद्य सम्प्रभुताको सम्मान गर्दै नेपालको कृषिलाई आत्मनिर्भर, दिगो र पर्यावरण मैत्री खेतीपातीको दीर्घकालीन दृष्टिकोण बनाउन पहल भइरहेको अवस्थामा सरकारले दूरगामी प्रभावको ख्याल नगरी हचुवाको भरमा निर्णय गरेकोले आन्दोलन गर्नु परेको बताएका छन्। प्रदर्शनमा खाद्य सुरक्षा तथा सम्प्रभुताको अधिकार सुनिश्चित गर, कृषिको प्राथमिक उत्पादनमा खुल्ला गरिएको वैदेशिक लगानी सम्बन्धी प्रावधान खारेज गर, कृषिमा वैदेशिक लगानी सम्बन्धी प्रावधान खारेज गर, जनमुखी भूमि सुधार लागू गर, भूमिहीन साना तथा सीमान्त किसानको भूमि तथा कृषि अधिकार सुनिश्चित गर लगायत लेखिएका प्लेकार्ड लिएर प्रदर्शनकारीहरू सडकमा उत्रिएका थिए। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको राजधानी दिल्लीमा आतंकवादी आक्रमणको सूचना पाएपछि सुरक्षा सतर्कता बढाइएको छ। आतंकवादी समूहहरूले दिल्ली, अयोध्या र बोधगयामा मंगलबार आक्रमण गर्ने तयारी गरेको सूचना पाएसँगै सुरक्षा सतर्कता बढाइएको हो। रोहिंग्या घुसपेटको एक समूहले दिल्लीमा आक्रमण गर्न सक्ने आशंका गरिएको छ। देशका धेरैवटा उग्रवादी संगठनले आतंकवादीसँग समन्वय गरेको संकेत पाएपछि सुरक्षा एजेन्सी सतर्क बनेको र दिल्लीलाई अलर्टमा राखिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। आतंकवादीहरूले जारी किसान आन्दोलनको आडमा दिल्ली सहित देशका कुनै पनि स्थानमा हिंसा मचाउन सक्ने आशंका गरिएको छ। यसैबीच आतंकवादी आक्रमणको सूचनाको आधारमा दिल्लीबाट 8 रोहिंग्यालाई प्रहरीले नियन्त्रणमा लिएको छ। पोखरा न्युजमा पालो खेल समाचारको।
प्रधानमन्त्री कप पुरुष एक दिवसीय राष्ट्रिय क्रिकेटमा आज पनि 2 खेल हुँदैछन्। कीर्तिपुर मैदानमा सेमिफाइनल खेलमा विभागीय टिम त्रिभुवन आर्मी र एपीएफ क्लब खेल्दैछन्। समूह एमा रहेको आर्मी र एपीएफले अहिलेसम्म 3 खेल खेलेकोमा जित निकालेका छन्। आज हार्ने टोलीले बागमतीसँग फाइनल पुग्न प्रतिस्पर्धा गर्नेछ। त्यस्तै आज बिहान 9 बजे मुलपानी मैदानमा हुने अर्को खेलमा नेपाल पुलिस क्लब र प्रदेश 2 बीच खेल हुँदैछ। समूह बीमा रहेको पुलिसले 3 खेल खेलेकोमा 2 खेलमा जित निकालेको छ भने 1 मा हार बेहोरेको छ। 3 खेल खेलेको प्रदेश 2 ले एउटा पनि खेल जितेको छैन। प्रदेश 2 प्रतियोगिताबाट बाहिरिसकेको छ। यसअघि हिजो भएको खेलमा बराबरी खेल्दै बागमती र लुम्बिनीले अङ्क बाँडेका छन्। बागमतीले 4 खेलमा 7 अङ्क जोडेको छ। 5 अङ्क जोडेको लुम्बिनीले भने अन्तिम 4 मा स्थान बनाउन पुलिस र प्रदेश 2 बीच हुने खेलको नतिजा कोर्नुपर्ने भएको छ। पुलिसले प्रदेश 2 लाई हराएमा लुम्बिनीलाई उछिने र समूह बी को उपविजेता बन्दै सेमिफाइनलमा पुग्नेछ। पोखरा न्युजमा पालो मौसम समाचारको। हाल देशको पहाडी भूभागमा आंशिक बदली रहेको छ भने बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको मौसम तथा पूर्वानुमान महाशाखाले जनाएको छ। दिउँसो देशको प्रदेश नम्बर 1 गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहनेछ। सुदूरपश्चिम प्रदेश गण्डकी प्रदेश र प्रदेश नम्बर 1 को उच्च पहाडी तथा हिमाली भूभागका 1 वा 2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। राति प्रदेश नम्बर 1 र गण्डकी प्रदेशका पहाडी भूभागहरूमा आंशिक बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश नम्बर 1 र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका 1 वा 2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको पनि महाशाखाले उल्लेख गरेको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। समाचारका अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। संसद विघटनलाई असंवैधानिक भन्नेहरू देशविरोधी भएको प्रधानमन्त्री ओलीको आरोप। संसद 5 वर्ष हुनका लागि सांसदहरूको जागिर नभएको भनाई। संसद पुनर्स्थापना भए पनि नेकपाकै कारण समस्या समाधान नहुने जसपा अध्यक्ष ठाकुरको भनाई। कम्युनिस्ट र कांग्रेसले देशलाई गोलचक्करमा फसाएको नेता महतोको आरोप। कृषिजन्य वस्तुहरूको आयात निर्यातमा सन्तुलन कायम गर्न अनलाइन प्रणाली युक्त भन्सार हुनुपर्ने कृषि मन्त्री अर्यालको भनाई। सम्बन्धित निकायमा दक्ष कर्मचारी नभएको तर्क। भ्रष्टाचार सम्बन्धी सर्वेक्षणको प्रतिवेदन छिटो सार्वजनिक गर्न उद्योग वाणिज्य महासंघ अध्यक्ष गोल्छाको माग। भन्सार मूल्याङ्कन र वर्गीकरण यथार्थपरक हुनुपर्नेमा जोड। र जारी प्रधानमन्त्री कप 1 दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती प्रदेश विजयी। सेमिफाइनल खेल विभागीय टोली त्रिभुवन र आर्मी र एपीएफ क्लब बीच हुँदै।
हवस् त अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।